दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो कोहलपुरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। बाँकेको कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो कोहलपुर तपाईँ प्रत्येक महिनाको तेस्रो शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो कोहलपुरमा हामी कोहलपुर नगरपालिकालाई समृद्ध, सक्षम र विकासको नमुना नगरपालिका बनाउन गरिएका प्रयासहरू तपाईहरुका माझमा देखाउँछौँ। विकासोन्मुख सहरको रूपमा विकास हुँदै गइरहेको कोहलपुर नगरपालिकाको वडा नम्बर 5 र 6 का गतिविधिहरू लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कोहलपुरको यसपटकको श्रृङ्खलामा हामीले कोहलपुरको मुख्य बजार आसपासका बस्तीमा तीव्र गतिमा भइरहेको परिवर्तन र वर्तमान अवस्थाका बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित छौँ। कोहलपुर मुख्य बजार क्षेत्रको दक्षिण पश्चिम भेगमा अवस्थित रहेका वडा नम्बर 5 र 6 सहरको रूपमा परिवर्तन हुँदै गएका वडा हुन्। दुवै वडामा बिस्तारै बस्ती बाक्लिँदै गएको छ भने संरचना निर्माणले पनि तीव्रता पाएको छ। विशेष गरी बसोबासका लागि निकै उपयुक्त मानिएका कारण पनि घर निर्माणले महत्त्व पाएको देखिन्छ। दुवै वडामा जातीय भौगोलिक भू बनौटका कारण बसाइसराई गरी यस वडामा आउनेहरूको पृष्ठभूमि हेर्दा विशेष गरी पहाडी र हिमाली क्षेत्रका बढी भएको पाइन्छ। आउनुहोस् दर्शकवृन्द, कोहलपुर नगरपालिकाको वडा नम्बर 5 र 6 को आर्थिक, सामाजिक, शैक्षिक अनि भौतिक लगायतका अरू पक्षहरूको वर्तमान अवस्था र वडाको विकासमा आगामी योजनाका बारेमा थप जानकारी लिऊँ। सबैभन्दा पहिले लागौँ कोहलपुर नगरपालिकाको वडा नम्बर 5 तर्फ। साबिकको रझेना गाविसको वडा नम्बर 8 हाल कोहलपुर नगरपालिकाको वडा नम्बर 5 बनेको छ। यो वडा पूर्व पश्चिम राजमार्गको दक्षिणी र कोहलपुर मुख्य बजार क्षेत्रबाट पश्चिम भेगमा अवस्थित छ। जनप्रतिनिधि चुनिएर आउनु अघि र पछिको अवस्थालाई हेर्ने हो भने पछिल्लो 4 वर्षको अवधिमा वडा नम्बर 5 को भौतिक पूर्वाधार विकासले निकै फड्को मारेको छ। वडाभित्रका साना ठुला अधिकांश बाटाहरू ग्राभेल भइसकेका छन्। यसै गरी वडाभित्र बजार क्षेत्रका रूपमा विकसित हुँदै गएका बस्तीहरूको बाटोहरू कालोपत्रे गरिएको छ भने वडा र नगरपालिकाबाट क्रमागत बजेट विनियोजन गरी प्रत्येक वर्ष त्यसलाई विस्तार गरिँदै लगिएको छ। त्यसो त म 2046 सालदेखि यसै वडामा बस्दै आएको हो र त्यसै पनि वडाको समस्याको बारेमा हामीलाई त्यसै पहिले पनि थाहा थियो र आफू निर्वाचित भएर आइसकेपछि ती समस्याहरू कसरी समाधान गर्ने भन्ने जुन चुनौती हामीमा आयो, अब कति अप्ठ्यारो हुँदो रहेछ भने यो पनि गर्छु त्यो पनि गर्छु भन्ने जुन सोचका साथ हामी निर्वाचित भयौँ। तर निर्वाचित भएर आफू त्यो ठाउँमा आइसकेपछि हरेक कुराहरूबाट बाँधिनुपर्ने, जस्तै कुनै पनि काम गर्नलाई स्रोत चाहिने, स्रोत बिना केही पनि गर्न नसकिँदो रहेछ। गऱ्यौँ हामीले जति सक्यौँ, जति हामीमा बजेट उपलब्ध भयो त्यसको हामीले जहाँ जहाँ अति आवश्यक कुराहरू हो, जहाँ जहाँ हामी गयौँ बुझ्यौँ र अति आवश्यक जहाँ छ त्यहाँबाट हामीले, जस्तै कतिपय ठाउँमा हामी आउँदा हिलाम्मे थियो, हिलाम्मे ग्राभेल नभएको ठाउँमा हामीले ग्राभेल गऱ्यौँ। ग्राभेल भएको ठाउँमा पिचको काम सुरु भएको छ, पिच पनि भएको छ कतिपय ठाउँमा भने कतिपय ठाउँमा पक्की नालीहरू बनाउन लागि छ। जनताले आफ्ना प्रतिनिधि चुनेर पठाएपछि जनतालाई अधिक लाभ हुने र नागरिकले अपेक्षा गरेका कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। वडा नम्बर 5 मा वडा अध्यक्ष विष्णु प्रसाद तिवारीको टिम चुनिएर आएपछि वडाको जनपक्षीय विकासले प्राथमिकता पाएको छ। यो बाटो पनि थिएन, यो चाहिँ नि मेन बाटो
लडियाको चाहिँ गोरेटो मात्रै थियो। त्यो अवस्थामा आएर बसेको हो। अब त्यस बेलादेखि हालसम्म सुरुमा त हामीले आफै पैसा उठाएर ग्राभेल गरियो, सारा गरियो। पछि चाहिँ गाउँपालिकाबाट केही सहयोग भयो। सहयोग भएपछि चाहिँ हामी विकास निर्माणका काममा चाहिँ जनप्रतिनिधिहरूको पनि सहभागिता भयो। त्यसपछि यहाँको समाजहरूको पनि सहभागिता भएर अहिलेसम्म आउँदाखेरि धेरै चाहिँ विकास भयो यो ठाउँ। नगरपालिकाले कोहलपुरका अन्य वडामा जस्तै यस 5 नम्बर वडाको विकासमा पनि उपयुक्त बजेट विनियोजनदेखि योजना छनौटमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विशेष गरेर कोहलपुरको वडा नम्बर 5 मा हामीले सुरुदेखि नै सडकहरू निर्माण गर्ने, ढलहरू निर्माण गर्ने र विद्यालय भवनहरू निर्माण गर्ने, स्वास्थ्यको आधारभूत स्वास्थ्य चौकीको निर्माण गर्ने र वडा कार्यालयको निर्माण गर्ने कार्यमा चाहिँ निरन्तर लागिराख्यौँ र त्यो निर्माण भएको छ। अब अहिले विशेष गरेर लामो समयदेखि विकास निर्माणका कामहरू नहुँदा, ठुलो बजेट नआउँदा, ठुलो बजेटको प्रयोग नगरपालिकाले वा हिजोको गाउँ विकास समितिले गर्न नपाउँदा त्यस्ता योजनाहरू त हिजो चाहिँ ठुला योजनाहरू त सञ्चालन गरिँदैन थियो र त्यस्तो बजेट पनि थिएन। र अहिले बजेट प्राप्त भइसकेपछि भइरहेका निर्माणका कार्यले जनता असन्तुष्ट छ। त्यो जहाँ यो टोल्लामा चाहिँ सडक बन्यो, यो टोल्लामा बनेन, त नबन्दा भोलि बन्छ नि त। त्यो एकैचोटि आएको बजेटले सबैतिर चाहिँ छर्ने त होइन। यहाँ काम गर्ने हो, काम गर्दा बजेटले भ्याएन। आज यहाँ बन्यो भनेपछि भोलि पनि यहीँ, पर्सि पनि यहीँ भन्ने त होइन। यहाँ त फेरि बन्छ नि त। त्यसकारण जनताले चाहिँ यो नबुझेको कुरो हो। नगरपालिकाले यहाँका वडावासीको सुविधाका लागि सडक कालोपत्रेलाई क्रमागत बजेटबाट क्रमशः सबै ठाउँमा पुर्याउने लक्ष्य राखेको छ। वडाभित्रका बाटोहरू ग्राभेल गरी हिडुलमा सहजता ल्याइएको छ। विगतमा हिलो खाल्डाखुल्डीले साना ठुला सवारी आवाजावतमा निकै समस्या हुँदै आएकोमा हाल सजिलै मोटर गाडी पुग्ने गरेका छन्। यसले वडावासीलाई गाह्रो अप्ठ्यारो पर्दा वा कामको सिलसिलामा ओहोर दोहोर गर्न निकै सहज भएको छ। 4 वर्षको छोटो अवधिमा वडाको बाटोघाटो विस्तार, स्तर उन्नति र ढल निकासका लागि नाली व्यवस्थापनले नागरिकको बसोबासलाई निकै व्यवस्थित बनाउन मद्दत पुगेको छ। तर पनि नागरिकका अपेक्षा अझ धेरै बढेर गएका छन्, जुन स्वाभाविक पनि छ। वडा नम्बर 5 र वडा नम्बर 6 को सीमाको रूपमा रहेको शिव मन्दिर टोलको सबैभन्दा पुरानो र दुवै वडाका लागि लाइफलाइन मानिएको सडक कालोपत्रे हुनुपर्ने दुवैतर्फका वडावासीको माग छ। त अब यस्तो यो गाडीहरू जाँदा भनौँ न यो गर्दाखेरि साह्रै अप्ठ्यारो भयो। अब यो बाटो पिच नभइदिए पनि नाली बनिदिएको भएदेखि अलि पानी सानी कहीँ ठेलिन्थेन, बिस्तारै हुन्थ्यो। अब जहाँ भत्केको छ त्यहाँ चाहिँ राम्रो। अब अलिअलि गराबी लिएर आएर राखिदिने, मान्छेलाई छारो मात्र राख्ने भयो क्या सर। त्यसपछि बरु त्यहाँ बनाउनु सट्टो यहाँ बनाइदिएको भए सबैलाई सजिलो हुन्थ्यो। आदर्श नगर हो, त्यहाँनिर चाहिँ अलिकति पानी आउँदाखेरि त्यहाँ बाइकहरू साइकलहरू, अब विद्यार्थी नै भनौँ केटा बच्चाहरू हिँड्न अलि अप्ठ्यारो के पानी बगिरहने। त्यो किन होला? त्यो बजारबाट सामान ल्याउँदा अटो आइदिने हेर्नु, त्यहाँबाट बोकेर लिएर आउन पर्ने। स्थानीयको माग र आवश्यकतालाई नगरपालिकाले राम्ररी बुझेको छ। एकैपटक सबैतिरको आवश्यकता पूरा गर्न बजेट व्यवस्थापनको चुनौतीले चाहेर पनि नसकिएको नगरपालिकाको भनाइ छ। उक्त बाटोको स्तर उन्नतिका लागि नगरपालिकाले प्रदेश तथा केन्द्र सरकारसँग पनि आवश्यक समन्वय गरिरहेको नगर प्रमुख एलबी राउत बताउनुहुन्छ। आलोचनाको कुरा जनताले चाहिँ चित्त नबुझाउने कुरा त यही रहेछ कि त्यहाँ हुने यहाँ किन नहुने, त्यहाँ हुँदा यहाँ पनि भइहाल्नु पर्ने, यहाँ हुँदा यहाँ पनि भइहाल्नु पर्ने, यहाँ हुँदा यहाँ पनि भइहाल्नु पर्ने, एकैचोटि सबैतिर भइहाल्नु पर्ने जनताको मानसिकता त्यस्तो छ। त्यसकारण चाहिँ यो पहिलो अवधि भनेको धेरै आलोचना खेप्नुपर्ने अवधि रहेछ। यो अवधिले हामीले धेरै आलोचना खेपेका छौँ। यस पश्चात निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले मलाई लाग्छ 1 वर्ष 2 वर्ष चाहिँ निर्माण गर्नुभयो भने ठुला अलि धेरै अप्ठ्याराहरू चाहिँ पुरा हुन्छन्। त्यसपछि यो आलोचना पनि क्रमशः कम हुँदै जान्छ।
यस्तै ओडाको आदर्श नगर पेन्सन क्याम्प तथा आदर्श नगर टोलमा पनि सडक चौडा र ग्राभेल सम्पन्न भइसकेको छ। यस्तै वडा नम्बर 5 र 6 को सीमा वारिपारीसँगै रहेको रझेना थारू गाउँको सडक कालोपत्रे सम्पन्न भइसकेको छ। अब हाम्रो एउटा 5 नम्बर भने रजेना गाउँ भनेको 5 र 6 दुईटा थारूहरूको बस्ती धेरै नै छ। त्यो मध्ये हामीहरूले अब चौधरी महिलाहरूलाई कसरी अग्रसर गराउने, तालिम कसरी दिने र कुनै कार्यक्रम सिपमूलक तालिम कसरी दिने भनेर हामीहरू त्यसमा चिन्तित छौँ। त्यही पनि सामूहिक गट अब कहाँ कुन ठाउँमा कुन महिलालाई कसरी पुर्याउनुपर्छ भनेर हामीहरू लागिराखेका छौँ। सीमाले छुट्याए पनि सोही क्षेत्रमा दुवैतर्फका थारू बस्तीलाई झरन निकासको सहजताका लागि वडा नम्बर 6 मा नाली निर्माण सम्पन्न भएको छ। नजिकै अर्को स्थानमा भने निर्माण चलिरहेको छ। पहिला नालासाला केही थिएन। अब यता तपाईँको सानो लगभग तपाईँको 200-250 मिटर जति यो 8 मिटर बाटोमा तपाईँको पुरै डुबान भइराखेको छ। त्यो जब त्यो ठुलो पक्की नाली छिरो नि उता यता पुरै डुबान भइराखेको छ। नालाको आवश्यकता जरुरी भएको त्यसै नै। अब अलिअलि बचत दिएको थियो। यो थोरै यो यहाँ कति मिटर गएको छ भनेपछि लगभग हामीले यता 75 मिटर बनाएको छौँ। दुईटैतिर गरेर तपाईँको लगभग 38 मिटरको त्यो सानो नाला अवस्था ठिकै छ। जहाँ तहाँ नाली बनेको रहेछ अनि स्कुल राम्रोसित बनेको रहेछ। अनि यता गाउँतिर फेरि सबै यो काम पहिले त छेउछेउमा प्रशस्त किचड थियो, मैलो थियो। अब त त्यो अवस्था छैन, अब त राम्रै छ। यो श्री सिद्धार्थ माध्यमिक विद्यालय वडा नम्बर 5 मा रहेको एउटा मात्र सामुदायिक विद्यालय हो। सिद्धार्थ माध्यमिक विद्यालय वडा नम्बर 5 को मात्र नभएर वडा नम्बर 6 का विद्यार्थीहरूले पनि पढ्ने प्रमुख विद्यालय हो, किनकि वडा नम्बर 6 मा एउटा पनि सामुदायिक विद्यालय छैन। दुवै ओडाका बालबालिका र युवा किशोर किशोरीले आफ्नो भविष्य निर्धारणका लागि पढाइ पूरा गर्ने यो एउटा आधार हो। हुन त वडा नम्बर 5 मा 4 वटा र वडा नम्बर 6 मा 3 वटा निजी विद्यालय सञ्चालनमा छन्। तर थारू लगायत अन्य समुदायका सबै व्यक्तिहरू आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पठाउन आर्थिक रूपले सक्षम छैनन्। त्यसकारण पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको विस्तार र भौतिक पूर्वाधारको विकासमा वडा र नगर सरकारले अझ धेरै ध्यान दिन आवश्यक छ। सिद्धार्थ माध्यमिक विद्यालय रझेनामा 2 कोठे पक्की भवन निर्माण सम्पन्न भएको छ। ढलानयुक्त पक्की बाटो निर्माण तथा विद्यालयको वरिपरि प्रखाल निर्माण अनि विद्यार्थीका लागि अपाङ्ग मैत्री शौचालय निर्माण भइसकेको छ। जनप्रतिनिधि आइसकेपछि हाम्रो यस विद्यालयमा चाहिँ भौतिक रूपमा केही परिवर्तन भएको देखिन्छ। जस्तो हाम्रो पर्खालहरू निर्माण भएको छ, भवन निर्माण भएको छ। त्यस्तै सरस्वती मन्दिर निर्माणाधीन अथवा निर्माणको क्रममै छ हैन। जस्तो अब यो प्रखाल हुनुभन्दा पहिला यहाँ चाहिँ खुल्ला चौर जस्तै थियो, जुनसुकै समयमा पनि बाहिरको मान्छेहरू जो बाहिरी मान्छेहरू आउने, जथाभावी रूपमा चाहिँ गाईबस्तुहरू भित्र छिर्ने। अनि हाम्रो चाहिँ विद्यार्थीहरू अब जस्तो खाली समयमा विद्यार्थीहरू खेलिरहँदा उनीहरूलाई चाहिँ डिस्टर्ब गर्ने खालको थियो हैन। त्यो पर्खालहरू बनिसकेपछि अहिले चाहिँ अनावश्यक रूपमा अब बाहिरको डिस्टर्बेन्स हटेर गएको छ एउटा। त्यसपछि विद्यार्थीहरू चाहिँ अब बाहिरी जुन जनावरबाट हुने किसिमको आक्रमण थियो त्यसबाट सुरक्षित भएको महसुस छ हैन। अनि विद्यार्थीहरू पनि खाली घन्टी हुँदाखेरि फुत्त निस्केर जाने त्यस्तो किसिमको समस्या थियो। अहिले त्यो समस्या चाहिँ नियन्त्रण भएको छ। जस्तो शैक्षिक स्तर वृद्धि गर्नको लागि सबभन्दा पहिला हाम्रो विद्यार्थी सङ्ख्या पहिलेको तुलनामा अहिले बढ्दै गएको अवस्थामा सबभन्दा पहिला त विद्यार्थीलाई बस्ने कक्षा कोठाको अभाव छ हाम्रो यहाँ चाहिँ हैन। विद्यार्थी सङ्ख्याको आधारमा तपाईँको फर्निचरहरू व्यवस्थापन भएको छैन। त्यस्तै गरी विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ खानेपानीको व्यवस्थापन छैन। त्यस्ता भौतिक समस्या पक्षसँग सम्बन्धित थुप्रै समस्याहरू छन्। ती समस्याहरू क्रमिक रूपमा सुधार हुँदै गएका छन्, समाधान हुँदै गएका छन् हैन। अझै पनि सुधार भए पनि अझै पनि यथावत छन् केही कुरा। ती चाहिँ सुधार हुँदै गयो भने हामीलाई चाहिँ केही सहज महसुस हुने थियो। 8 कक्षासम्म सञ्चालन हुँदै आएको यस विद्यालयमा जनप्रतिनिधि चुनिएर आएपछि हाल 9 कक्षासम्म अध्ययन हुँदै आएको छ भने आउँदो वर्षमा माथिल्लो कक्षा सञ्चालनको समेत गृह कार्य भइरहेको छ। आधारभूत शिक्षासँगै प्राविधिक शिक्षा सञ्चालनमा पनि वडाले माथिल्लो निकायसँग समन्वय गरिरहेको छ।
अथवा कसरी हामीले विद्यार्थीलाई आकर्षण गरेर हाम्रो सरकारी विद्यालयलाई प्राइभेटभन्दा गुणस्तरीय शिक्षा दिन सकौँ र हाम्रो विद्यालयमा सरकारी विद्यालयमा आकर्षण बढोस् भन्नको लागि हामी विभिन्न चरण जस्तै शिक्षासित नगरपालिका वडा हामी सबै मिलेर विद्यालयमा अब मेरो त अझै पनि के सोच छ भने नेपाली आमा बुवाका छोराछोरी हाम्रा छोराछोरीले पढेर भोलि के हुने भन्ने कुरा पनि एउटा प्रश्न उब्जिन थालेको छ। त्यो हुँदा एउटा कुनै न कुनै टेक्निकल लाइनको एउटा विषय हामीले चाहिँ हाम्रो विद्यालयमा स्थापित गर्नुपर्छ र त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने सोचको साथ अगाडि बढेका छौँ। जनप्रतिनिधिले वडा नम्बर 5 को बस्तीका विद्युत पोल विस्तार गर्दै जनतालाई सुविधा पुर्याउन र समन्वय गर्दै आएको पाइन्छ। वडावासीको स्वास्थ्य समस्या र आधारभूत स्वास्थ्य सेवा घर दैलोबाटै पुर्याउने नीति राज्य सरकारले लिएको छ। तिनै नीतिको व्यवहारतः कार्यान्वयनमा नगर र वडा सरकारले काम गरिरहेका छन्। विगतमा भाडाको घरबाट सेवा दिइरहेको अवस्थामा अहिले आफ्नै भवनमा सरेपछि सहज भएको छ। 2077 को चाहिँ सावन महिनामै भवन निर्माण भएदेखि हामी यता सरेका हौँ। त्यसपछि सेवाका कुराहरू भन्ने हो भने अहिले यहाँका स्थानीय जनतालाई वडा नम्बर 5 का जनतालाई धेरै नै सजिलो भएको छ। किनभने पहिला 1.5 वर्ष अगाडि हेर्ने हो भने यहाँका जनतालाई केही समस्या हुँदाखेरि बिरामी हुँदाखेरि चाहिँ कि त कोलपुर स्वास्थ्य चौकी जानुपर्ने हुन्थ्यो कि त मदन चोक हाम्रो मदन चोकमा रजेना स्वास्थ्य चौकी जानुपर्ने हुन्थ्यो। अनि त्यसै गरी उता हवलदारपुरका जनताहरू अनि पिपरीका जनताहरूलाई शमशेरगञ्ज स्वास्थ्य चौकी जानुपर्ने हुन्थ्यो। तर यो आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएदेखि प्रत्येक वाडामा एउटा स्वास्थ्य केन्द्र स्थापना भइसकेदेखि हाम्रो वाडावासीहरू आफ्नै वाडामा सेवा सुविधा लिने गरिएको छ। यहाँ सेवा हामीले दिने भनेको 38 किसिमको औषधिहरू उपलब्ध छन्। त्यो बाहेक प्रत्येक महिनाको 2 दिन खोप पनि यहाँ लाग्छ। बच्चाहरूलाई खोप लाग्ने काम पनि हुन्छ। वडा नम्बर 5 को सडक विस्तार भने अझै चुनौतीपूर्ण बन्दै गएको पाइन्छ। बस्ती विस्तार हुँदै गइरहेका बेला दीर्घकालीन सोच राखेर समयमै बाटो विस्तारलाई जोड दिन सकिएन भने कालान्तरमा यसले वडामा निकै ठुलो समस्या निम्ताउने जोखिम उत्तिकै छ। हिजोको दिनमा प्लानिङ गर्दाखेरि बाटाहरू एकदमै कम भएको र मेन बाटोबाट भित्र प्लानिङ गर्दा सीमित पहिला अब ठुला बाटाहरू हुने थिएन र अहिले जुन पक्की संरचना बनिसके न त्यसलाई फाल्ने सम्भव छ, नफाल्दा विकास निर्माणमा अवरोध भएको पक्कै पनि हो। वडा नम्बर 5 मा कृषि क्षेत्रको विकासका लागि पनि नगरपालिकाले योजनाबद्ध काम गरिरहेको छ। खेतीयोग्य जमिन बस्ती विकासमा प्रयोग भइरहेका बेला त्यसलाई न्यूनीकरण गर्दै किसानलाई कृषि उपजमा अनुदान दिँदै आइएको छ। कृषिको हकमा अलग्गै हाम्रो वडाबाट त्यस्तो अलग्गै त केही छैन हैन। नगरबाट कृषि कार्यक्रमहरू जस्तै अहिले पनि बिउ बिजनहरू हाम्रो कृषि शाखा अलग्गै छँदैछ हैन। त्यहाँ कोर्डिनेसन गरेर हामीले गरिरहेका छौँ। महिला तथा बालबालिका र ज्येष्ठ नागरिकको अपेक्षा र हितमा समय सापेक्ष कार्यक्रम ल्याएर उनीहरूको आवश्यकतालाई पूरा गर्ने गरी काम भइरहेको छ। यसले महिलाहरूको क्षमता विकासमा मद्दत समेत गरेको छ। स्थानीय सरकारले हामीलाई अब जस्तो सस्तामा भवन मर्मत गर्ने, टस लगाउने, टोयलेटहरू बनाउन, अब खानेपानी लगायत सबैलाई हामीले माग गरे अनुसारको कर्मिक रूपले चाहिँ वडाले स्थानीय सरकारले चाहिँ सहयोग गरिरहेको अवस्था छ। लक्षित वर्गका सिप विकास र व्यावहारिक ज्ञान बढाउने उद्देश्यले विभिन्न तालिम प्रदान गर्दै बहुसंख्यक वडावासीको आत्मनिर्भरता वृद्धि गर्न जनप्रतिनिधिको टिमले काम गरिरहेको छ। शिक्षाका पाटोहरू पनि छन्, स्वास्थ्यमा पनि गरिएका छन्। अब हामी महिला भएको नाताले अब महिलाहरूको क्षमतामूलक भन्ने कार्यक्रमहरू हुन्छन्। अब त्यसमा पनि नगरसँगै समन्वय गरेर हामीले तिनी काम गरेका छौँ। वडालाई चाहिँ अब यसरी गर्नुस् भनेर चाहिँ महिलाका कामहरू चाहिँ दिँदैन, नगरबाट नै सञ्चालन गर्ने भएको भएर उनीहरूले यति मान्छे पठाउनुस्, यसरी गर्नुपर्छ भनेर भनेको भरमा हामीले त्यही अनुसार नै मान्छेहरू पठाइरहेका हुन्छौँ। राम्रै भएको छ। जनताको अपेक्षा र चाहना अनुसार र वडाको आवश्यकता अनुसार वडाले अझ धेरै काम गर्न आवश्यक छ। साँघुरा बाटो विस्तार, सडक मर्मत सम्हार, स्वास्थ्य सेवा थप प्रभावकारी बनाउने र विद्यालय शिक्षाको गुणस्तरीयतालाई बढाई विश्वसनीयता कायम गर्न जनप्रतिनिधिहरूले अझ धेरै मेहनत गर्नुपर्ने आवश्यक छ।
दर्शकवृन्द, अब लागौँ कोहलपुर नगरपालिकाको वडा नम्बर 6 तर्फ। विकास र समृद्धिको बाटोमा हिँडिरहेको वडा नम्बर 6 पनि साबिकको रझेना गाउँ विकास समितिको वडा नम्बर 6 र 7 मिलेर बनेको वडा हो। स्थानीय तहको निर्वाचनपछि चुनिएर आएको वडा अध्यक्षको टिमले विकासको काम सुरुवात गर्दै गइरहेको अवस्था थियो। निर्वाचित भएको झण्डै 1 वर्षपछि वडा अध्यक्ष रामसोहन थारूको असामयिक निधन भएपछि यस वडाको विकासमा ठूलो धक्का लाग्यो, किनकि वडावासीको अपेक्षा अनुसार काम हुने अवस्था रहेन। विकासको नेतृत्व गर्ने व्यक्ति गुमाएपछि वडाको विकासमा ढिलाइ हुन पुग्यो। कार्यवाहक अध्यक्षको रूपमा झण्डै 1 वर्षसम्म वडा सदस्य मध्येबाटै वडाको नेतृत्व सम्हालियो, जसका कारण यस वडाको विकासले केही गति लिन थालेको पाइन्छ। पछि 2076 मङ्सिर 14 भएको उपनिर्वाचनबाट रामशरण थारू वडा अध्यक्षको रूपमा नेतृत्वमा आउनुभयो। त्यसपछि भने वडाको आर्थिक, सामाजिक तथा भौतिक प्रगतिको लक्षित योजना अनुसार काम हुँदै आएको छ। ठिक छ, अहिले पहिलाभन्दा धेरै राम्रो छ। बाटोघाटो पनि अब भित्रभित्र बाटोहरू पनि अनि गराबेल यताउता ठिक छ, राम्रै भएको छ। अब यो बुद्धचोकको बाटो पनि अब पिचमा गरेको छ, भइराखेको छ। अब हुन्छ पनि, अरू पनि अब नराम्रो होला भन्ने सोचाइ छैन। अब हाम्रो वडाको अध्यक्षज्यू पनि ठिकै हुनुहुन्छ। अब कुनै पनि पार्टी पक्षको त्यस्तो पार्टीको यो पार्टी त्यो पार्टी भनेर पक्ष गर्नुहुन्न, राम्रो खालको हुनुहुन्छ। वडाका मुख्य सडक कालोपत्रे भएका छन्, कतिपय हुने क्रममा छन्, जुन वडा र नगरपालिकाको क्रमागत बजेटको प्राथमिकतामा छन्। यस्तै वडाका भित्री बाटोहरू ग्राभेल भइसकेका छन् भने वडा नम्बर 5 र 6 को सिमानामा परेका मुख्य सडकको स्तर उन्नतिका लागि दुवैतर्फका वडाले आवश्यक पहल नगरेको स्थानीयको गुनासो छ। सीमाको सडक कालोपत्रेका लागि कसले काम गर्ने भन्ने बारे आवश्यक समन्वय नहुँदा ढिलाइ भएको देखिन्छ। यस सम्बन्धी नगरपालिकाले आवश्यक भूमिका खेल्न जरुरी छ। वडा नम्बर 6 को विकास निर्माणका कामहरू पनि एकदमै गतिका साथ अगाडि बढेका छन् र जनताले पाउने सेवा सुविधाहरू पनि पाइराख्नु भएको छ। वडा नम्बर 6 को मुख्य लाइफलाइन मानिएको त्रिभुवन माविदेखि रझेना जाने बाटोलाई नगर गौरवको आयोजना अन्तर्गत क्रमागत बजेटबाट कालोपत्रे गरिएको छ। यस्तै भित्री बाटो अन्तर्गतको शिव मन्दिरदेखि बुद्ध चोक हुँदै त्रिमावि निस्कने बाटो वडाको बजेटबाट कालोपत्रे गरिएको छ। क्रमागत बजेटबाट यसलाई पूरा गर्ने वडाको योजना छ। शिव मन्दिरदेखि जुन हामीले अघि नै हेऱ्यौँ कालोपत्री भएको छ, त्यसको लागि अहिले पक्की नाली पहिला बनाऊँ, त्यसपछि कालोपत्री बनाऊँ भने चाहिँ त्यस्तै भनेका छौँ। वडाका कतिपय भित्री बाटोहरू निकै साँघुरा छन्। यसले वर्तमानमा भन्दा पनि बढ्दो बस्ती विस्तारले कालान्तरमा समस्या बढाउने चुनौती छ। यसलाई बस्ती कम भएको वर्तमान अवस्थामा नगरपालिकाले सडकको आवश्यक मापदण्ड अनुसार गराउन सके बस्ती बाक्लिँदै गएको अवस्थामा भावी पिँढीलाई सहज हुनेछ। बुद्ध चोकमा भाडाको घरमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ। साँघुरो बाटो र उचित व्यवस्थापनको कठिनाइका बीच वडावासीलाई सेवा प्रवाहमा सरलता ल्याउने प्रयास भइरहेको छ। बिल्डिङ बन्दै गरेको अवस्था र यो अहिले भाडामा भएको अवस्थाले अलिकति केही सेवा प्रवाह गर्न अलि गाह्रो महसुस भएको अवस्था हो। नर्मली वडाले हाम्रो एकदमै साथ सपोर्ट गरिरहेको छ। वडाबाट त्यस्तो परेको बेला नाइनास्ती भएको छैन। नर्मली सेवा प्रवाह गर्न कठिनाइ छैन। सेवा गराइने दैनिक रूपमा 30 देखि 40 जनाको बीचमा चाहिँ सेवाग्राही आउनुहुन्छ। स्वास्थ्य केन्द्रलाई आफ्नै भवनबाट सेवा दिने गरी सार्ने तयारी भइरहेको छ, जसका लागि पशुपति टोलमा भवन निर्माण सम्पन्न भइसकेको छ। तर स्वास्थ्य केन्द्रसम्म पुग्ने बाटो विस्तारको काम हुन बाँकी छ। भाडाको घरमै रहेर सेवा दिइरहेको वडा कार्यालयको भवन पनि सँगै रहेकाले त्यसको निर्माण व्यवस्थापनको काम सकिन बित्तिकै आफ्नै भवनबाट सेवा दिन थालिनेछ। वडा कार्यालय जग्गा पहिला थिएन। जग्गा खोजेर अब कसैसित अब मागेर चाहिँ अब जग्गा खोजेर चाहिँ त्यसको अब भवन अब ढलान भइसकेको छ। अब प्लास्टरमा मनन फिनिसिङ हुन बाँकी छ। वडावासीलाई सेवा लिन सहज हुने गरी वडा कार्यालयको भवनलाई छिटो निर्माण सक्ने गरी नगरपालिकाले काम गरिरहेको छ। अब यसै गरेर वडा कार्यालय पनि हामीले चाहिँ लगभग सम्पन्न गरिसक्यौँ। त्यसको फिनिसिङ गर्नु झ्यालढोका लगाएर हामी चाहिँ अब वडा कार्यालय पनि जहाँसम्म मलाई लाग्छ 2.5-3 महिनाभित्र हामी चाहिँ वडा कार्यालय 6 को पनि सार्छौँ। त्यहाँका विकास निर्माणका कामहरू पनि एकदमै चाहिँ अगाडि बढेका छन्। वडा नम्बर 6 मा ढल व्यवस्थापनका लागि बाल विद्या चोक लगायतका अन्य स्थानमा पक्की नाली निर्माण गरिएको छ।
विद्युत पोल तथा नयाँ विद्युत लाइन विस्तार गरिएको छ। यस्तै वडाको सम्पूर्ण बाटो ग्राभेलदेखि विभिन्न स्थानमा ह्युम पाइप जडान गरिएको छ। तर नागरिकको अपेक्षा अनुसार अझ धेरै गर्न बाँकी छ। स्थल लेभलमा अलिक बढी नै रकमको आवश्यक पर्ने भएपछि माथिबाट माथिल्लो तहबाट वार्डलाई गरिदिनु पर्छ र मेन ग्राउन्ड लेभल भन्ने नै वार्ड स्तरबाट हो। सर्वसाधारण मान्छेहरू वार्डतिरै हुन्छ र बढी चाहिने आवश्यकता गाउँदिने छ। यसलाई मध्यनजर राखेर थप कार्यक्रम अझ माथिल्लो लेभलबाट भइदियो भने अझै राम्रो हुन्छ। वडा नम्बर 6 को पश्चिमी भेगमा सुक्खा मौसममा खानेपानीको निकै असुविधा हुने गर्दछ। वडावासीले खानेपानीका लागि पाएको दुःखलाई हटाउन रजेना खानेपानी योजना अन्तर्गत ट्याङ्की निर्माणलाई जोड दिइएको छ। हाम्रो चैत वैशाख महिनाको उसमा चाहिँ पानी सुकेको हुन्छ, प्रत्येक धारा सुकेको हुन्छ। यस्तै थारू बाहुल्य क्षेत्र रजेना गाउँमा समुदायको आवश्यकतालाई महसुस गरी एउटा सामुदायिक भवन निर्माण गरिएको छ भने सँगै रहेको मन्दिरलाई थप आकर्षक र व्यवस्थित गरिएको छ। पहिला बहुत फोहोर थियो, यो भवन पनि थिएन। यस्तै ढुर माटीमा साधु सन्तहरूले पहिला आउँथ्यो, बस्थ्यो, बहुत अप्ठ्यारो थियो। साधु सन्तको र चाहिँ अरू गाउँ समाजको चाहिँ बस्न चाहिँ एकदम राम्रो भएछ। वडा नम्बर 6 मा एउटा पनि सामुदायिक विद्यालय छैन, जसका कारण वडा नम्बर 5 मा नजिकै रहेको सिद्धार्थ माविमा यहाँका विद्यार्थीहरू पढ्ने गर्दछन्। यसकारण वडा नम्बर 6 ले शिक्षा क्षेत्रको बजेट 5 नम्बर वडाको यस सिद्धार्थ माविका लागि छुट्याउँदै आएको छ। आफ्ना वडाका बालबालिकाको पढाइ व्यवस्थापनका लागि वडाले उक्त विद्यालयको भौतिक पूर्वाधारदेखि शैक्षिक गुणस्तर बढाउनका लागि लगानी गर्दै आएको छ। वडावासीको आर्थिक पक्षको विकासमा लक्षित वर्गका कार्यक्रम पनि वडाका प्राथमिकतामा छन्। विभिन्न क्षेत्र, भाषा र धर्म मान्ने फरक फरक समुदायका व्यक्तिहरूको बसोबास रहेको यस वडामा सामुदायिक सहिष्णुता बढाउँदै समुदायको विकासमा सबै नागरिकलाई एकजुट गराउन अझ धेरै आवश्यक छ। वडा नम्बर 5 र वडा नम्बर 6 कोहलपुर मुख्य बजार आसपासका सहरीकरण हुँदै गएका वडा मध्यमा पर्दछन्। बस्ती बिस्तारै बिस्तारै बाक्लिँदै गइरहेका छन्। भित्री सडकको चौडाइको मापदण्ड विस्तार गरी अहिलेदेखि नै दीर्घकालीन योजना बनाउन सके यी वडाको बसाई व्यवस्थित गर्न सकिनेछ, जसले कालान्तरमा सडक विस्तार गर्न खोज्दा हुने झमेला वा साँघुरो सडकले नागरिकलाई पुग्ने असुविधालाई हटाउन मद्दत पुग्नेछ। त्यसकारण नगरपालिकाले यसतर्फ समयमै ध्यान दिन सके कोहलपुर नगरपालिकालाई सहरीकरणको नमुना नगर बनाउँदै समृद्धिको यात्रामा अघि बढ्न सफलता मिल्नेछ। जनताका चाहनालाई आत्मसात गर्दै गरिएका कामको स्वामित्व ग्रहण गर्न जनप्रतिनिधिलाई जिम्मेवार बनाउने र भएका परिवर्तनमा तपाईको अपनत्व महसुस गराउने यस कार्यक्रमको उद्देश्य हो। आजको कार्यक्रम हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को महिनाको तेस्रो शुक्रबार राति 9 बजे तपाईहरुका साथमा फेरि अर्को कार्यक्रमको श्रृङ्खला लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छौँ। नमस्कार।